स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी अप्लाइड मेकानिक्स स्ट्याटिक्स एन्ड डाइनामिक्सको यो क्वेशन लिएर हजुरमाझ आएको छौं। यो 2021 फलमा पोखरा युनिभर्सिटीमा सोधेको क्वेशन। ओके, क्वेशन यस प्रकार छ। द स्क्वायर फाउन्डेसन म्याट supports the four column with weight h shown in figure. Determine the magnitude and point of application of resultant of these four loads भनेर भनेको छ। क्वेशनमा दिएको यो लोडहरुलाई हामी सबभन्दा फर्स्टमा नेमिङ गरौँ। सबभन्दा फर्स्टमा हामीले हेर्नुपर्ने भनेको चाहिँ कुन डिरेक्सनमा चाहिँ यो लोडहरु लागिरहेको छ भन्ने कुरा थाहा पाउनको लागि हामीलाई दिएको क्वाड्रेन्ट सिस्टम कसरी छ हेर्नुपर्छ। एक्स यतातिर छ, त्यसैगरी वाई यतातिर छ, अनि जेड एक्सिस यतातिर छ। ओके, भनेपछि हाम्रो सबै लोडहरु चाहिँ कुन डिरेक्सनतिर डिरेक्ट भएर बसिरहेको छ, वाई डिरेक्सनतिर डिरेक्ट भएर बसिरहेको छ है। यो एक्स भनेको पोजिटिभ एक्स, यो वाई भनेको पोजिटिभ वाई र जेड भनेको पोजिटिभ जेड। अब यहाँ हेर्नुभयो भने 40, 28, 12 न्युटन यो फोर्स के भइरहेको छ, नेगेटिभ वाई डिरेक्सनतिर डिरेक्ट भएर बसिरहेको छ। ओके, लेट अस फर्स्ट नेम दिस फोर्स है। अब यो फोर्सहरुलाई हामी नेम गरौँ। फर्स्टमा F1 भन्ने फोर्स, यसलाई भेक्टर फर्ममा लेखौँ। F1 भन्ने फोर्स भनेको 40 किलो न्युटन कुन डिरेक्सनतिर गएको छ, हाम्रो नेगेटिभ वाई डिरेक्सनतिर, सो 40 जे। ओके, देन F2 फोर्स भनेको कुन डिरेक्सनतिर गइरहेको छ, -12 जे। अनि त्यसैगरी F3 भन्ने फोर्स कुन डिरेक्सनतिर गइरहेको छ, -8 किलो न्युटन जे। अनि त्यसैगरी F4 भन्ने फोर्स कुन डिरेक्सनतिर गइरहेको छ, -20 जे। ओके, यो किलो न्युटन यता पछाडी लेखे पनि हुन्छ। ओके, हामीले चारवटा फोर्सहरु चाहिँ पत्ता लगाउन सक्यौं। क्वेशनमा सोधेको चाहिँ डिटरमाइन द म्याग्निट्युड एन्ड पोइन्ट अफ एप्लिकेसन अफ रिजल्टेन्ट अफ दिज फोर लोड्स भनेपछि सबभन्दा सजिलो हामी भेक्टरमा के गर्छौं भने फोर्सहरुलाई सबभन्दा फर्स्टमा भेक्टर नोटेसन दिएर लेखिसकेपछि है, फोर्सलाई यसरी भेक्टर नोटेसन दिएर लेखिसकेपछि रिजल्टेन्ट पनि हामी भेक्टर फर्ममा निकाल्न सक्छौं। रिजल्टेन्ट अफ फोर्सेस भनेको चाहिँ ल आर भेक्टर भनेर नोटेसन दिउँ। अब त्यसपछि F1 भेक्टर प्लस F2 भेक्टर प्लस F3 भेक्टर प्लस F4 भेक्टर। ओके, अब यहाँ हामीले यो भ्यालुहरु यहाँ हाल्दै जाउँ। 40 जे -12 जे -8 जे -20 जे। 40 20 गर्दाखेरि 60 हुन्छ, यहाँबाट फेरि 20 आउँछ, 60 20 80 हुन्छ। भनेपछि -80 जे चाहिँ यहाँबाट हामीले के निकाल्न सक्यौं, रिजल्टेन्ट फोर्स निकाल्न सक्यौं। ओके, रिजल्टेन्ट अफ दिस फोर लोड्स हामीले निकाल्न सक्यौं। अब यो रिजल्टेन्टको म्याग्निट्युड कति हैन, यसको डिरेक्सन कतातिर छ र त्यसैगरी यसको पोइन्ट अफ एप्लिकेसन कस्तो हो भन्ने कुरा निकाल्नु पर्यो है। अब यसको म्याग्निट्युड निकाल्नलाई हामीले के थाहा पाउनु पर्छ, म्याग्निट्युड अफ रिजल्टिङ फोर्स है। म्याग्निट्युड अफ रिजल्टिङ फोर्स भनेको जहिले पनि हामी के गर्छौं, आई को कम्पोनेन्ट जस्तो आर भन्ने एउटा कुनै रिजल्टिङ फोर्स हो, यसमा एक्स भन्ने आई भेक्टर छ र वाई भन्ने जे भेक्टर छ भने हामी म्याग्निट्युड निकाल्नको लागि के गर्छौं, एक्स स्क्वायर मिन्स आई को अगाडि भएको भ्यालु एक्स अनि त्यसैगरी जे भन्ने भेक्टरको अगाडि भएको भ्यालु वाई। यिनी दुईटा भ्यालुको हामी के गर्छौं, एक्स स्क्वायर प्लस वाई स्क्वायर गरेर यसको म्याग्निट्युड निकाल्न सक्छौं है। हो भने अब यो केसमा हेर्नुभयो भने जस्ट रिजल्टेन्टको कति छ म्याग्निट्युड, -80 जे छ। ओके, -80 जे छ भनेपछि हामीले के गर्न सकियो, सिधै -80 स्क्वायर र आई को कोफिसिएन्ट हेर्नुभयो भने छैन, सो 0 स्क्वायर। यहाँबाट कति आयो यसको म्याग्निट्युड, 80 किलो न्युटन भनेर म्याग्निट्युड आयो। र अब डिरेक्सन हेर्नुभयो भने कताको डिरेक्सनतिर गइरहेको छ, हामीलाई अभियसली थाहा छ कि यो नेगेटिभ जे भनेर यहाँ साइन नोटेसन आइसकेपछि यसको डिरेक्सन भनेको कुन डिरेक्सनतिर, नेगेटिभ वाई डिरेक्सनतिर हैन, नेगेटिभ वाई डिरेक्सनतिर गइरहेको छ। ल ओके, अब यसलाई हामीले एंगलमा लेख्नु पर्यो भने नेगेटिभ वाई डिरेक्सन भनेको के हो, यहाँ जस्तो यो भ्यालुलाई लेख्नु पर्यो भने तपाई हामी कसरी लेख्न सक्छौं, -90 डिग्री भनेर लेख्न सक्छौं है। यसको डिरेक्सन -90 डिग्रीतिर छ, अथवा अब क्लकवाइज डिरेक्सनमा पोजिटिभ एंगल लेख्ने हो भने चाहिँ 270 डिग्री डिरेक्सनमा चाहिँ यो रिजल्टिङ फोर्स चाहिँ गइरहेको छ भन्ने कुरा हामी बुझ्छौं है। अब म्याग्निट्युड निकाल्यौं, डिरेक्सन पनि निकाल्यौं। अब हामीलाई सोधेको चाहिँ पोइन्ट अफ एप्लिकेसन, यो फोर्सहरुको चाहिँ पोइन्ट कहाँ लाग्छ भन्ने कुरा
हामी आइडेन्टिफाई गर्नतिर लाग्छौँ। ओके, अब पोइन्ट अफ एप्लिकेसन आइडेन्टिफाई गर्नलाई यस्तो खालको यस्तो भेराइटी अफ क्वेसनमा चाहिँ तपाईँहरूले सबभन्दा फर्स्टमा बुझ्नुपर्ने भनेको कुन थ्योरम है, हामीसँग भएको भ्यारिङन्स थ्योरम भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। भ्यारिङन्स थ्योरमले के भन्छ हेरौँ है। भ्यारिङन्स थ्योरमले के भन्छ भने कुनै पनि एउटा पोइन्ट, ओके, यहाँ भएर पोइन्टहरू मध्ये ल ओके ए भन्ने पोइन्ट यहाँ छ, सी यो डी, एबिसिडी भन्ने यिनी पोइन्टहरू छ। भ्यारिङटन थ्योरमले के भन्छ भने यो रिजल्टेन्ट भन्ने फोर्स आर भेक्टर भन्ने फोर्सले प्रड्युस गर्ने मोमेन्ट, ओके, ल आर भन्ने भेक्टरले प्रड्युस गर्ने मोमेन्ट, आर भनेको रिजल्टेन्ट फोर्सले प्रड्युस गर्ने मोमेन्ट र त्यसको पोजिसन भेक्टर आर भेक्टर भनेको केसँग इक्वल हुन्छ, यिनी इन्डिभिजुअल लोडहरूले प्रड्युस गर्ने मोमेन्टसँग इक्वल हुन्छ भनिन्छ। भनेको मतलब अब कसको पोइन्टको अबाउटमा हेर्नु पर्यो त, जस्तो ए भन्ने पोइन्टको अबाउटमा हामीले यहाँ पोजिसन भेक्टर लिइरहेको छौँ, जस्तो यसले के इन्फर्मेसन दियो तपाईँलाई भने ल ओके रिजल्टिङ भन्ने फोर्स यहाँ लागिरहेको छ, यहाँ एदेखि यहाँसम्मको पोजिसन भेक्टर भनेको आर भेक्टर भनेर तपाईँलाई यसले नोटेसन दियो है। अब यसले आर भेक्टरले त्यो नोटेसन दियो भने अब हामी यिनी इन्डिभिजुअल फोर्सहरू कता छन्, इन्डिभिजुअल फोर्सहरू कति पोजिसन भेक्टरमा छ भन्ने कुरा हामी आइडेन्टिफाई गर्नतिर लाग्छौँ है। ल अब F2 भन्ने फोर्स 12 किलोन्युटन फोर्सलाई हेर्नुभयो भने ए को रेस्पेक्टमा हेर्नुभयो भने ल पहिला सबभन्दा फर्स्टमा ए को कोअर्डिनेट कति छ हेर्नुहोस् त, ए को कोअर्डिनेट 0,0,0 है। डी भन्ने पोइन्टको कोअर्डिनेट कति छ, यो एक्सतिर कति यता आएको छ हेर्नुहोस् त, 6 + 8 भनेको 14 अनि तपाईँहरूको वाइ डिरेक्सनतिर कति गएको छ र छैन, जस्ट यो जेड र एक्स प्लेनमा छ, सो वाइको भ्यालु कति हुन्छ 0, त्यसपछि यसको जेड कोफिसियन्ट कति भ्यालु छ छैन है, भनेपछि यसको 14,0,0 हुँदो रहेछ। त्यस्तै गरी सी भन्ने पोइन्टको चाहिँ अब कोअर्डिनेट हामीले निकाल्नु पर्यो भने सिमिलरली 14 त हुन्छ नै, वाइ हुँदैन है। अनि हेर्नुहोस् त जेड डिरेक्सनतिर कति यता आएको छ, 7 मिटर यता आएको छ है। अब त्यस्तै गरी बी भन्ने पोइन्टको कोअर्डिनेट निकाल्नु पर्यो भने एक्सतिर कति यता गएको छ, 6 मिटर यता गएको छ है एक्सतिर, अनि वाइतिर कति यता आएको छ छैन, वाइ प्लेनमै पर्दैन त्यो होइन, जस्ट जेड एक्स प्लेनमा पर्छ। अनि जेडतिर कति यता आएको छ भन्ने कुरा यही 7 + 7 ले दिन्छ, 7 + 7 भनेको 14, भनेपछि हामीले यो एबिसिडी भन्ने पोइन्टको चाहिँ पोजिसन कहाँ पर्छ भन्ने कुरा आइडेन्टिफाई गर्न सक्यौँ। अब मोमेन्ट निकाल्नु त, एदेखि डीसम्मको पोजिसन भेक्टर किन चाहिन्छ, किनभने 12 किलोन्युटन भन्ने फोर्सको मोमेन्ट कति भनेर ए को पोइन्टको अबाउटमा निकाल्नको लागि हामीलाई एडीको पोजिसन भेक्टर चाहिन्छ है। र एडीको पोजिसन भेक्टर निकाल्ने कसरी, हामी यही कोअर्डिनेटले यो कोअर्डिनेटलाई घटाउँछौँ है, जहाँनिर फोर्स लागेको छ त्यसले जसको अबाउटमा मोमेन्ट निकाल्न खोज्नु भएको छ त्यो पोइन्ट घटाइदिने है। जस्तो 14 - 0, अब सबै 0 छ, सो 14 - 0 आई, यति मात्रै हुने भयो यसको पोजिसन भेक्टर। वाइ र जे किन हुँदैन, वाइ र जी किनभने दुइटै 0 0 छ, राखिराख्नु परेन है। अनि इन्टु फोर्स भनेको कति छ, -12J है। यो साइन नोटेसन चाहिँ ख्याल गर्नुहोस्, भेक्टरमा जहिले पनि साइन नोटेसन दिनुपर्छ। यो 12 किलोन्युटनले जेनेरेट गरेको मोमेन्ट। अब 8 किलोन्युटनले कस्तो मोमेन्ट जेनेरेट गर्छ भनेर निकाल्नलाई के गर्छौँ हामी, सी भन्ने पोइन्ट ए को रेस्पेक्टमा कति यता छ हेर्नुहोस् त, 14 - 0, 14 - 0 भनेको 14i प्लस 0 - 0 लेख्नु परेन, अनि 7 - 0 भनेको 7k इन्टु कति छ यसको फोर्स भनेको -8j, ओके, प्लस अब अर्को थर्ड फोर्स भनेको बी पोइन्टमा लागिरहेको छ, बी को पोजिसन भेक्टर कति छ 6014 भनेपछि 6i प्लस 14k, यसको फोर्स भेक्टर कति छ F4 भनेको -20j, ओके। अब तपाईहरु यो क्याल्कुलेसन गरेर आर को भ्यालु निकाल्न सक्नुहुन्छ, किनभने हामीसँग जस्ट आर को भ्यालु पनि थाहा छ, यो आर भेक्टर हैन, यो रिजल्टिङ फोर्स भेक्टर पनि हामीलाई थाहा छ, हामीलाई यो थाहा छैन है आर भन्ने रिजल्टिङ फोर्स चाहिँ कहाँनिर लागेको छ, आर भन्ने यसको पोजिसन भेक्टर स्मल आर भन्ने पोजिसन भेक्टरमा लागेको छ, भनेपछि आर भेक्टर भनेको कति हुन्छ त, पोजिसन भेक्टर भनेको कुन प्लेनमा परिरहेको छ, यो एक्सजेड प्लेनमा परिरहेको छ, भनेपछि एक्सआई हुन्छ नै, प्लस वाई कम्पोनेन्ट किन हुँदैन, किनभने यो प्लेनमै परेको छैन है, अनि 0j भयो, अनि प्लस जेड के भनेर लेख्न हामी सक्छौँ है। यसले के इन्फर्मेसन दियो भने रिजल्टिङ फोर्स चाहिँ यति पोजिसन भेक्टरमा लाग्छ है, एक्स डिरेक्सनतिर आईमा र
जेड डिरेक्सनतिर के भन्ने पोजिसनमा जेड भन्ने पोजिसनमा लाग्छ भन्ने हामीलाई इन्फर्मेसन दियो है। ओके, अब यो भ्यारिएन्स थ्योरमलाई हामी युज गरौँ न है। एक्सआई प्लस जेड के स्ट्रिक माइनस 80 हामीलाई थाहा छ यो है। अब यो मल्टिप्लाई गर्दै जाउँ, 14 into 12 भनेको कति हुन्छ, माइनस 168 हुने भयो। अब आई क्रस जे बनिरहेको छ त्यहाँ हेर्नुहोस् है, आई क्रस जे बनिरहेको छ। अब हामी कसरी थाहा पाउँछौँ यो आई क्रस जे को भ्यालु कति हुन्छ भन्ने कुरा, यो हामी म्याथमेटिक्समा पढेकै कन्सेप्ट। आई यहाँ जे राख्नुहोस् अनि यहाँ के राख्नुहोस् है। आई क्रस जे भनेको जुन यो क्लकवाइज डिरेक्सनमा गइरहेको छ भनेपछि यसको भ्यालु कति हुन्छ, आई क्रस जे भनेको के हुन्छ। ओके, यसको भ्यालु कति हुँदो रहेछ, के भेक्टर हुँदो रहेछ प्लस 14 into 8, 14 into 8 भनेको कति हुन्छ, 14 into 8 112 है। 112 पनि नेगेटिभमा, किन 14 into -8 छ, 112 है। अनि आई क्रस जे भनेको फेरि के हुन्छ, यो पनि के भेक्टर नै हुन्छ, प्लस होइन फेरि पनि माइनस नै छ, 7 into 8 भनेको 56, 8 7 जा 56, 56 के क्रस जे भनेको के हुन्छ र यहाँ हेरौँ त, के क्रस जे भनेको माइनस आई हुन्छ है, उल्टो डिरेक्सनमा गइरहेको छ, सो माइनस आई भेक्टर हुन्छ है। यति हामी बुझ्छौँ। अनि अब त्यसपछि अर्कोमा जाउँ, 6 into 20 भनेको माइनस 120, अनि आई क्रस जे भनेको के भेक्टर प्लस, अब यहाँ पनि माइनस नै छ, 14 into 20 भनेको 280 है, माइनस 280 के क्रस जे भनेको फेरि माइनस आई भेक्टर हुन्छ है। अब यसरी चाहिँ हामी रिजल्टिङ मोमेन्टले जेनेरेट गर्ने मोमेन्ट होइन, रिजल्टिङ फोर्सले जेनेरेट गर्ने मोमेन्ट र इन्डिभिजुअल फोर्सले जेनेरेट गर्ने मोमेन्टलाई हामी इक्वेट गर्न सक्छौँ है। ओके, अब यसपछि हामी क्याल्कुलेसन गरौँ। हेर्नुहोस् है, अब यहाँ पनि एक्स र -80 गर्दाखेरि कति आउँछ, -80 एक्स अनि आई क्रस जे भनेको के है, नो डाउट। अनि त्यस्तै गरी -80 जेड के क्रस जे भनेको कति हुन्छ, के क्रस जे भनेको भर्खरै पनि हामीले हेरेका थियौँ माइनस आई है। यहाँबाट यति कुरा हामीले निकाल्न सक्यौँ। अब यहाँ हेर्नुभयो भने -168 के -168 के -112 के, अब प्लस माइनस माइनस प्लस हुन्छ 56 आई -120 के अनि प्लस 280 आई है। अब यो भ्यालुलाई चाहिँ हामी क्याल्कुलेसन गरौँ, -80 एक्स के यो प्लस हुन्छ 80 जेड आई इक्वल टु, अब यहाँ हामी समेसन गरौँ, -168 -112 -120 भनेको कति आउँछ, 400 आउँछ है, -400 के। अनि त्यस्तै गरी 56 प्लस 280 भनेको कति आउँछ, 336 पोजिटिभ है, 336 आई आउँछ है। अब यहाँ हामी के गर्छौँ, के को कोफिसियन्ट -80 एक्स छ, यहाँ के को कोफिसियन्ट -400 छ, सो अब हामी के गर्छौँ, यिन दुईटालाई इक्वेट गर्छौँ है। अब यिन दुईटालाई इक्वेट गरेपछि कति आउँछ हेरौँ है त, -80 एक्स इजिकल टु -400, अब यहाँबाट एक्स इजिकल टु 400 बाई 0 भनेपछि यहाँबाट कति आउँदो रहेछ त, 5 मिटर आउँदो रहेछ है। अनि त्यस्तै गरी अर्को भ्यालु हेर्नुभयो भने 80 जेड है, यो र यसलाई कम्पेरिजन गरौँ, 80 जेड इजिकल टु 336। अब यहाँबाट जेडको भ्यालु कति आउँछ हामी क्याल्कुलेसन गरौँ, 336 बाई 80 भनेको कति आउँछ, 4.2 मिटर आउँदो रहेछ है। अब एक्सको भ्यालु हाम्रो रिजल्ट के भयो भने, एक्सको भ्यालु 5 मिटर, जेडको भ्यालु 4.2 मिटर हुँदो रहेछ भनेपछि यसलाई पनि हामी भेक्टर नोटेसनमा लेख्न सक्छौँ, पोजिसन भेक्टर इजिकल टु 5i प्लस 4.2 के। ओके, यसरी चाहिँ यसको पोजिसन हामीले आइडेन्टिफाई गर्न सक्यौँ है, पोइन्ट अफ एप्लिकेसन अफ रिजल्टिङ फोर्स पनि निकाल्न सक्यौँ। ओके, अब यस्तो खालको क्वेसनलाई चाहिँ हामी यसरी सल्भ गर्छौँ है। तपाईँहरू यसमा अझै एउटा भेराइटी अफ क्वेसन छ, त्यो भनेको सर्कुलर
सेपको प्यानल दिएको है। अब सर्कुलर सेप भयो भने पनि कसरी गर्ने भन्ने कुरा एकचोटि ट्राई गर्नुहोस् है। अब तपाईँलाई त्यसमा पनि डाउट छ भने म नेक्स्ट भिडियोमा त्यो लिएर आउनेछु। अब च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्। केही क्वेसनहरू छ भने मलाई क्वेसन तपाईँहरू कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ। ओके, भेरी मच थ्याङ्क यू।